त्यसको दामी आउनु पर्यो नि त ल बस केटा हो म गर्छु हुन्छ Can I help? yes please And then if you get in from right here, it'll be more stable. thank you You're welcome. Have fun. कस्तो भागे भयो तिनीहरू अलिकति ब्यालेन्समा हुँदो रहेछ राम्रो तिनीहरूले केटा ठोकिन्छ है केटा ठोक्यो अब ठोकिसक्यो नि अब ब्रेक हान्छ नि ब्रेक हान्छ उल्टो हो जब म छिर्छौ न जहिले यिनीहरू यस्तै गर्छ भनेको कुरेपछि त छोडिदिनु पर्यो नि त जब आयो अनि ऊ पनि आउँछ दामी त्यही भएर मात्रै हो हजुर He has no idea what he's talking. ल मैले पत्ता तर दामी रहेछ पुरै चितवनको सिमसार गयो यस्तो क्या दामी छ अब त्यहाँ लेक आइगयो होइन त्यहाँबाट त्यो उसमा त्यो पुल जुन त्यहाँबाट छिर्नु मिल्दैन रहेछ नि त मिल्छ त्यहाँ लेखिरहेको थियो मिल्छ मिल्छ त उता जानु उता हजुर छैन छैन अहिले हेर्छन् आइल्यान्ड जस्तै के आउँछ ठोकेर हामी गएर आइल्यान्डमा हजुर गएर त धेरै रहेछ नि त छैन छैन दा धेरै गएर छैन ठोकिन्छ हौ अहिले अहिले क्याम्पग्राउन्डहरू हुन्छ क्या बुक गर्न मिल्ने यस्तै कनु बोट लिएर आउने अनि त्यसपछि राति यहीँ क्याम्प गर्ने तर यो आइल्यान्ड दिस इज हाम्रो अब यो this is our new home, the infamous Mr. Bros Production. को हो यार हाम्रो आइल्यान्डमा को आएर बसेको यता खेल्नु पर्छ कोही बेला आइटा हाल्नु कुकुर पनि रहेछ ठिकै छ अर्को साइडमा जाऊँ न त हामी के छ र Yes sir, you are right. यिनीहरू यहीँ बस्न आएको होला हौ त probably तिनीहरूले क्याम्प ग्राउन्ड बुक गरेको हुनसक्छ आइज
यो आइल्यान्ड घुम्नु न फलक्क Hello. No, again. हामी कहाँ अब हामी पनि कहिले बस्ने हो? अगाडि चाहिँ बस्छ अगाडि जाउँ न उता अगाडि के छ र पाएको दामी चटपटी बनाउनु पर्ला बनाउनु पाएको भने दामी हुन्छ के घाँसको? कसरी तिमी चाहिँ भयो? चप्पल लगाउनु पर्ने रहेछ नि त. तिमीलाई लिफ्टमा कस्तो लाग्यो? ट्रेल जाने होइन नि हामी जङ्गल जाने हो नि जङ्गल जाने होइन ए उमा चाहिँ नसमाले मलाई यो सानो त छ घुम्दै छ नि ल ओलिदियो आइदिरा दुईजना त आनन्दले बस्तिरा तर केही त छैन यस्तै हेर्न लायक त केही छैन उसको फेरि ढुङ्गा चाहिँ हान्नु ढुङ्गाको ल ढुङ्गा हान्नु पहिला होइन ल ढुङ्गा हान्ने बाटो एकरै यस्तो गर्नु कम्पिटिसन गरेर नाम इन्ट्रोड्युसन गरौँ होइन कन्टेस्टेन्ट नम्बर 1 कन्टेस्टेन्ट नम्बर 2 भनेर सुरु गरौँ नि त ल आज कन्टेस्टेन्ट नम्बर 1 है अब एकछिन सुरु भएको छैन यो तरिका अन्त खै त कन्टेस्टेन्ट नम्बर 1 ल यसले ब्लर गरिदिनु ल आराम ढुङ्गा हो क्या छान्ने यस्तो क्या पुरा ढुङ्गा छान न कन्टेस्टेन्ट नम्बर 2 ब्लर गरे गरिदिनु क्या राइट अनि What? Last day. के हो यो ला ढुङ्गा यो हेर ठुलो ढुङ्गा दामी हुन्छ क्या हेर त ठुलो छ नि के हो यो दा बिजा हान न खै त तरिका हो यो तिमीले बस्दाखेरि चाहिँ कस्तो हुन्छ भन्ने कुरा हो क्या गरेर केही छैन मलाई बाल छैन मैले राख्छु 2 जडी अर्को बस अहिले 2 जडी पनि फर्किरहेको भयो अलिक भयो चराहरू यहाँ तल छ यसको आज खाँदा नि हुन्छ Let's go.
आइस